अर्काको नम्बर जग्गामा मिचेर मापदण्ड त यस्तो हुन्छ, मापदण्ड त तपाईँको सेनी नक्सा हेर्नु पर्यो, अमिनले गर्छ नक्सा यही छ, म देखाइदिइहाल्छु तपाईँलाई, होइन मैले त्यो हेरेर ल्याउँछु, होइन अमिनलाई ल्याउँछु, अमिनले हेरेर मलाई भन्छ त हुन्छ भनेको कुरा मैले बताउनु पर्छ भन्ने हुन्न नि खोलाभित्र सुन्नु न, खोलाभित्र जुन वाल तपाईँले ल्याउनु भएको छ नि त्यो चाहिँ राम्रोसँगको लगाएको छैन, होइन त्यो रङ छ, त्यसले गर्दाखेरि उतापट्टिको धनी को हो त्योसँग बात मार्नु मेरो साहेब आफै यहाँ स्थलगत अनुगमनमा आउनु भएको छ र यहाँ विशेष चाहिँ अब त्यो अघि विवाद र लफडा परेको ठाउँ चाहिँ यो हो। मेयर साहब चाहिँ अहिले तुरुन्तै आउनु भएको छ र यहाँ उहाँहरूले चाहिँ यही बिहा नै माथि उठाउनु भएको छ, यो बिल्डिङहरूदेखि यहाँसम्म उहाँहरूको कम्प्लेन पनि उहाँहरूको त्यो बिल्डिङहरूदेखि यहाँसम्म उहाँहरूले गर्छ, यो हालेर चाहिँ यता पनि हालिदिनु भन्ने माग, त्यो बिल्डिङदेखि यहाँसम्म उहाँहरूले नै उहाँले गर्छ, यो घर चाहिँ यो गरेदेखि एउटै मान्छे अनि यो चाहिँ खोला यता चेप्थ्यो हाम्रो त्यो नम्बरै नै भयो, यतापट्टि सबै नम्बर यो पनि नम्बरी जग्गा कसको नम्बरी जग्गा पर्छ, यो नम्बरी जग्गा के दाजुमा नाम सारे भनिदिनु त भाइ, बुझाएर भनिदिनु त मेर्छ होला, त्यो चाहिँ मेर्छ बुझाएर भनिदिनु त तपाईँ यहीँ अब म स्थानीय हो, यो यसरी चाहिँ कसरी बढ भन्दाखेरि खास खोलाको लेभल भनेको यो माथि थियो, खोलाको लेभल भनेको जुन अहिले घरहरू बनेको छ खास लेभल त्यो थियो, यो बारी थियो पक्कै त बारी थियो, अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ बस्ती बसेपछि उनीहरूले उतापट्टि छेकबार लायो, छेकबार लगाएपछि यता नलाउँदाखेरि त अवश्य भत्किन्छ नि, हो यसरी भत्किने भने यो पोहोर साल यहाँ के हुन्छ तपाईँहरूकै कोषबाट यहाँनिर भिन्दारलाई पाँच लाख रुपियाँको लगाएको फर्स्ट टाइम हो यो भित्तापट्टि लागेको बजेट, यसपालि हो दोस्रोचोटि लाग्दैछ यो बजेट, यो चाहिँ के कुरामा बिचमा हालियो खोला भन्दाखेरि यो यतापट्टि जग्गा धनी छ, यही जग्गा धनी जग्गा यता पनि गएर मान्छे बसेको छ, अब बाटो छैन यसमा, यो जग्गामा बाटै छैन, यहाँ अगाडि निस्किने बाटोहरू छ पन्नै छ, यहाँनिर बाटो छैन, अनि उनीहरूको के भनाइ भयो भने यो ग्याबिङ लाउँदा के भनाइ भयो भने यहाँ हामीलाई छेकथुम गरिदिन्छ भने हामी केही पनि भन्दैनौँ भनौँ, होइन अहिले आएर के भन्छ उसमा नगरपालिका गएर हामीलाई केही भयो कि उनीहरूले आफ्नो धनी पूर्जाको फोटो देखा कि फोटो धनी पूर्जा देखाओस् मेरो जग्गा यहाँसम्म पर्छ भनेर यो हामी उठाएर लान्छौँ, खोला कुदेको यहाँनिर अहिले उनीहरूको माग पनि खोला फेरि यही कुदा यही भित्तामा कुद्नुपर्छ भने यो जग्गा धनी जग्गा त मान्छेले मरौँ नि त यतापट्टि त यो राईको नाममा छ यहाँदेखि यसरी हो हाम्रो हामी नै हो यहाँनिर उयो गर्ने होइन अहिले अब हाम्रो माग भनेको बिचमा खोला हुनुपर्छ, एक तरिक मात्रै कुरा सुन्नु भएन होइन
तपाईँको कुरामा ठिक छ, मैले माने यो आधार ल्याउने भने, त्यसको आधार ल्याउने भने, त्यो आधारले बाटो आउने भने, यो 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 जाली कता जान्छ? हामीले त्यही आधार ल्याउनु पर्यो बाटो मान्दाखेरि त। त्यो के अरे त्यो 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 चाहिँ के हो उतापट्टि बाटो यो लगाएको अनि त्यही बाटो यहाँ ठोकाउने, यहाँ ठाउँ पनि ठोकेको छ त्यही बाटोलाई। अब त्यस्तो बाटो यहाँ ठिक छ, त्यही बाटो यहाँबाट जानलाई यहाँ ठाउँ पनि छोडेको छ अरे, त्यसरी उनीहरूले लाग्छ भन्ने कुरा। यहाँ बाटो अब यहाँ जुन जाली आयो नि, अब यहाँ र यहाँको ग्याप भयो नि सर, अब यहाँबाट चाहिँ बाटै जान्छ क्या, त्यसै गरी भयो। होइन त्यस्तो होइन, तपाईँको कन्डिसनमा बस्नु, यो यताबाट यो यताबाट हिसाबले अब हामी गाह्रो लाउने हो। अहिले आउँदाखेरि यसको हिसाबले जाने जोड्नलाई चाहिँ यो अझै हामीले यो अझै खारेको पनि छौँ है, त्यहाँनिर देखिराख्नुपर्छ उतापट्टि भित्ताको ग्यारिङको लागि मिलाउनुको लागि हामीले खारेको पनि छौँ, अझै ग्यारिङ लाग्छ त्यहाँ। अब यसको मापदण्डबाट हेर्नु नि र कसैले परेन परेन दुईजना मेरो चाहिँ यहाँनिर उयो झगा जग्गामा उयो हुन्छ भनेर छोडिएको छ भने हामी भनी पूजा देखाउँछ, त्यो अनुसारले हामी जस्ताको त्यस्तै यो हामी यो के भन्छ यो ढुङ्गा हटाउँछौँ, समर्थन गर्नुपर्छ। तर तपाईँहरू अब मैले पनि सुने होइन, म पनि बाहिरै थिएँ, भत्काउने यताउता भन्ने कुरा आयो, त्यो र यो हिसाबले हेर्दाखेरि तपाईँ अनुमान गर्नु हामीले गलत लगाएको छौँ कि छैनौँ। खुलाको मापदण्ड निश्चित मापदण्ड राख्नु पऱ्यो नि त, तर नम्बरी जग्गामा कसरी राख्ने त, कसले चाहिँ अब त्यो उयो हुन्छ त खोलाको बिचबाट अब कस्तो जग्गा होइन, अब हामीले होइन त्यसको लागि ठिकै छ, त्यो वैचारिक छलफलमा हामी बस्दैन नि टेबलमा त, तर एक्कासी आएर आजको दिनमा आएर हामीले चाहिँ के भन्छ भत्काउने अरे यताउता गर्ने अरे भन्दाखेरि त होइन, यस्तो छ यो बनाउनुभन्दा पहिला हामीलाई चाहिँ सोध्नु पर्थ्यो नि त, हामीले इजाजत लिनु पर्थ्यो होइन नगरको। अब त्यसरी सुँगुरको खोर बन्छ त्यो पनि तपाईँहरूलाई भन्नुपर्ने भयो नि त, त्यसो भए त नि होइन, यस्तो छ जुनै कुरा पनि नि हजुर नगरलाई सोध्नु, सुँगुर खोर बन्दा कुखा खोर बन्दा हरेक कुरा ल ठिकै छ अन्त, त्यसो भोलि म यहाँनिर सुँगुर मेरो पनि सुँगुर छ, म पनि सुँगुर खोलाउँछु, यो खोलाबाट सबैबाट सुँगुर खोलाउनु पर्यो ठिक छ, त्यो पनि गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, केही छैन, भेटर गर्नु पऱ्यो नि होइन, मगरलाई चाहिँ नसोधिकन जे पाते गरेको जे पाते त गरेकै थिएन नि, जे तपाईँ जे पाते कसरी बिचमा देखियो नि त खोला, बिचमा देखियो तपाईँको जग्गा यताबाट यता गएको होला कि हजुर, र यो चाहिँ बिचमा देखियो कि, अनि खोला त बिचमा पार्नु पऱ्यो नि त, दुईतिरबाट छोड्नु पऱ्यो नि त, अहिले उनीहरूले उनीहरूले खोला त छोडेर माथि छ नि त, अझ मेरो यहाँ पनि मेरो घर उहीँ छ, त्यहाँ देखाउँछु तपाईँलाई, ग्याबिङ मेरो त्यहाँ छ माथि, कहाँ छ तपाईँ यहीँ माथि छ, वल्लोपट्टि छ कि पल्लोपट्टि, वल्लोपट्टि नै छ, म त त्यो मेरो घर अगाडि पनि अलिकति ढिस्को निस्क्यो, त्यो अगाडि सिधा पार काटेर लान्छु भन्दाखेरि पनि म दिन्छु। नमस्कार ठिक छ, तपाईँहरूको के अरे तपाईँको नम्बर जग्गामा एक घर सबै नम्बर जग्गाको छ, यहाँ कसैको धनी पूजा छैन, सबैको नम्बर जग्गाको जग्गामा छैन घर, के भएको चाहिँ हो कुरा चाहिँ, यसमा के भएको होइन, यो जुन ग्याबिन लाउँदा गर्दाखेरि यो बिचमा लगाएको छ होइन, खोलाको बिचमा देखियो नि त, त्यो कुरा हो, मैले यिनीहरूलाई त पहिले भनेको त्यो ठिक्क त्यो भित्रदेखि लगाऊ भनेको लगायो, अनि मैले वाडामा पनि होइन नगरले मापदण्ड खोला खोलेको नम्बर जग्गा भित्र नम्बर दिनेको छैन रहेछ, नगरी बस्ने बस्तीले तिमी यही खोलामा बसेर यही उयो गर्छौ, अहिले मैले त अहिले फोन गरेको, मलाई फोन पनि गरेको छैन, थाहै छैन, त्यो त्यो कुरा नगरौ न, यो जग्गा त्यति उयो कुरा नगर्नु कि, यो बिचको जग्गामा नि होइन, त्यसो भयो भने यहाँ पाँच यो बाटो यहाँ कुदाउनु नि त भाइ, यो हामी तान्छौँ यो हामी तान्छौँ, तपाईँ बाटो यहाँ कुदाइदिनुहोस्, पहिले बास राख्ने कि बाटो चाहिने भन त, बासको ए बाटो पनि चाहिने, बास पनि दो चार कुरा गर्दा हुन्छ, कुरै छैन बाटो छ र कुरै छैन, बाटो छैन भने हामी यो हटाउँदिनौँ, बसेको बस्ती हटाउँदिनौँ, यो खोला बिचमा बगाउने, पहिले यही सहमति गरेको हो, खोला बिचमा बगाउने, यता पनि लाइदिने, यता बिचमा त बगिरहेको छ, कसले तल गयो नगरपालिकामा गएर भनेको, मलाई यो कुरा थाहा छैन, तर यो अब नलाएपछि यो बग्दैन, यिनीहरूलाई मैले अस्ति नै सुनबाट लगाउँ भनेको, कसले लायो त्यो मलाई थाहा छैन, तपाईँ यो ढुङ्गा चाहनुहुन्छ नि त है, म ग्यारी मेरो खोला चाहिँ मेरो अगाडि चाहिँ म खोला उठाउँछु है, मेरो अगाडि यो अहिले मेरो यो ग्यारी यो जुन झारी छ यहाँ अगाडि म खोला उठाउँछु, कसले गरेको छ तपाईँहरूलाई यहाँनिर अगाडिको बाटो चाहिँ यो भुच्चे मान्छे यहाँ अब 14 फुट तपाईँले खोलिदिनु भयो भने उनीहरू खुसी हुन्छ,
अस्ति मुखमा चुप लागेर घर बत्ती बस्ती पो छोड्नु न ए दिदी, चुप लाग्नु न बहिनी हो कि होइन, मैले पहिले सिधा लगाऊ भनेको लगाएको, यो लफडाइ हुँदैन थियो, अब अहिले बसेको बस्ती होइन नि त हौ। तर तपाईँले उग्र रूप लिँदै डोजर ल्याएर म भत्काउँछु सक्छु भन्नुभयो भने त्यसमा हामी मान्ने छैनौँ। तर यो जुन छ, जुन भइरहेको छ नि यो होइन, यो त ठिक त भएको छैन नि त। तपाईँले ठिक छैन भन्नुभयो, यता सुन्नु ल एकछिन है, तपाईँ यो हेर्दाखेरि ठिक देखिन्छ त नदेखिएला, तर मैले क्षेत्रफल नापुङ जग्गा कता भनेर हेरौँ न, तर हेर्दाखेरि ठिक देखिन्छ बिचमा तपाईँको चाहिँ यसरी गरिसकेपछि होइन, खोलाको बिचमा चाहिँ यो लगाइसकेपछि त यसले त यता हान्छ भन्ने त बुझिन्छ नि त हामीले होइन, त्यही कुरा हो, अरू केही होइन। हो त्यो मैले बुझेँ, तर उनीहरूको यहाँनिर जग्गा छैन भने उनीहरूले मात्रै जोगाउनु पर्छ भने छ के छ भने तपाईँहरूले यस्तो कामहरू गर्दा नि, तर्कमानको कामहरू गर्दाखेरि नगरलाई पनि सोध्नु पर्यो नि, खोज्नु पर्यो होइन। अनि यो नगरले एउटा कुरा है सर, नमस्ते, तपाईँहरू नगरको मान्छे हुनुहुन्छ होइन, हामी मात्र नगरको मान्छेले यत्रो वाल लाएर जाँदाखेरि तपाईँहरूले चाहिँ के हेर्नुभयो त, इन्जिनियरले यत्रो पास गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ त? त्यही त हामीले गरेको होइन, यो यही त कुरा छ त, यहाँ हामीले गरेको आफ्नो दुःखले त्यो भएपछि यता ज्ञापन लगाइरहेको कसको सल्लाह कसको सहमतिमा कसको निर्देशन त्यसले गर्दाखेरि सबै सुन्नु न, सबै अधिकार छ सुन्नु न, त्यसले गर्दाखेरि धनीलाई मात्रै छैन गरिबलाई पनि छ है, यस्ता कामहरू गर्दाखेरि तपाईँले नगरबाट इनिसिएट गरेर गराएको भए यस्तो विवाद हुँदैन थियो होइन। र अहिले सुत्नु भएको थियो त तपाईँहरू, ए बहिनी मैले तपाईँलाई कतिचोटि भने कहाँ के हुँदैछ भन्ने कुरा सबै हामीलाई थाहा हुँदैन, तपाईँहरूले पनि यहाँ काम गर्नु पहिला नगरलाई ओडाउनुपर्छ भनेर योजना के सक्यो पनि बुझाएको छ, सकलाई सकेर किरण शर्मा मेल गर्नु भएको होला कि किरण शर्मा हो कि सुरत मेल गर्नु भएको होइन, यो हेर्दाखेरि तपाईँको चाहिँ के होला, नभए सरकारी जग्गाभित्र प्राइभेट जग्गाभित्र मापदण्ड देखाउनु कुदाउनु पर्यो खोलाको, त्यसो भए त कस्तो मापदण्ड त यस्तो हुन्छ, मापदण्ड त तपाईँको चाहिँ नक्सा हेर्नु पर्यो, अमिनले गर्छ होइन, मैले त्यो हेरेर अमिनलाई ल्याउँछु होइन, अमिनलाई ल्याउँछु, अमिनले हेरेर मलाई भन्छ ल, मैले भनेको कुरा मैले बताउनु पर्छ भने हुन्न नि,
अनि तपाईँ पढे लेखेको यङ मेयरले यति हेर्नु सक्नुहुन्छ र तपाईँ जतिको जान्ने मान्छे त कोही पनि छैन तर तिमीहरूले खोलाकै चलन चौतीले पैसा दिएको पर्छ भनेर हामी यो समातिमा बसेको खोला त्यहाँ होइन खोला त्यहाँ त अमिन नै हो अनि त्यहाँ त्यहीँ जहाँ कुद्यो भ्याइ कुद्ने त्यहाँदेखि रहेको खोला कुद्ने भाकराकै म तिमीलाई काटेर दिन्छु भनेर हामी यही समातिमा बसेको हो अनि अब पास गरौँ न त भन्दाखेरि त्यहाँनिर खोला कुदाउँछु फेरि त्यहाँ कुदाउँछु म खोला के अरे यसो गरौँ त्यो जग्गा धनीलाई बोलाउनु त्यसो भए रन्जित दाइले अहिले बोलाउनु भन्दा रन्जितलाई नबोले अहिले कसको हिसाबले बोलेको अर्को जाली भनेको यहाँ छ त्यसको बिचमा छ एउटा जाली यहाँ बिचमा छ एउटा जाली खोला यहाँ कुदेको थियो पहिला अझै बढी बस्ती बस्दाखेरि खोला कुदेको भनेको यो बस्ती कुद्दाखेरि यो बस्ती बस्दाखेरि खोला कुदेको ठाउँ यो यो ठाउँ भनेको नि तपाईँको त्यो उतापट्टिको जग्गा धनीको अरे उहाँसँग बात मार्छु म हुन्छ भइहाल्छ कस्तो के छ कता छ होइन तर जुन किसिमले तपाईँहरूलाई त्यो त्यो यता सुन्नुहोस् त्यो चाहिँ कस्तो हुन्छ भने नि खोलाभित्र बिचमा देखेपछि चाहिँ खोला मैले भनिसकेको त्यस्तो तपाईँले तपाईँले के भन्नुभयो नि तपाईँले त्यो भन्नुभयो खोला यो माथि कुदेको पहिला होइन त्यो त त्यसरी अब हामी एउटा छैन खोला फेक्नु पर्यो नि त लेडै हुने भने लेडै हुनु पर्यो नि त यो यो बाङ्गिँदाखेरि बाङ्गिनै पर्यो नि त यता सुन्नु न भाइ तपाईँ लेडे भएर तपाईँले खोला सार्दा सर्दैन हेर्नु है त्यो त अब त्यत्रो त्यत्रो ड्याम बनाएको छ तपाईँ यो दिनमा चाहनुहुन्छ नि त भने म ग्यारी मेरो खोला चाहिँ मेरो अगाडि चाहिँ म खोला उठाउँछु है मेरो अगाडि यो अहिले मेरो यो ग्यारी यो जुन झारी छ मेरो अगाडि म खोला उठाउँछु कहिले गरेको छ प्रश्न गरेर गर्नुपर्ने हो होइन तर अगाडि पछाडि भयो कि यो तपाईँहरूलाई चाहिँ यहाँनिर अगाडिको बाटो चाहिँ यो भुच्चे मान्छे यहाँ अब 14 फुट तपाईँले खोलिदिनु भयो भने उनीहरू खुसी हुन्छ अस्ति मुखमा चुप लागेर घर बत्ती बस्ती पो एकछिन न दिदी के हो पुलिसको ठुलो छोड्नु न ए दिदी चुप लाग्नु न बहिनी हो कि होइन मैले पहिले सिधा लगाऊ भनेको लगाएको यो लफडाइ हुँदैन थियो अब अहिले बसेको बस्ती होइन नि त हौ त्यही त भनेको त बसेको बस्तीलाई संरक्षण गर्नुपर्ने जग्गा धनीको मान्छे चाहिँ नहुने चलन चल्तीले तपाईँले भन्नुहुन्छ
तपाईँले उग्र रूप लिँदै डोजर ल्याएर म भत्काउँछु सक्छु भन्नुभयो भने त्यसमा हामी मान्ने छैनौँ। तर यो जुन छ जुन भइरहेको छ नि यो होइन यो त ठिक त भएको छैन नि त। ठिक छैन भन्नुभयो यता सुन्नु ल एकछिन है तपाईँ यो हेर्दाखेरि ठिक देखिन्छ त नदेखिएन तर मैले क्षेत्रफल छोड्नु न यति चुप लाग्नु न बहिनी हो कि होइन मैले पहिले निकालेर सिधा लगाऊ भनेको लागेको लफडाइ हुँदैन थियो अब अहिले बसेको बस्ती होइन नि त हौ त्यही त भनेको त बसेको बस्तीलाई मैले सन्देश गर्नुपर्ने जग्गा धनी जग्गा धनी चाहिँ मान्छे नहुने जग्गा धनीको मान्छे चाहिँ नहुने त्यो जग्गा धनी कुरा नगर्नु त्यो जग्गा धनी कुरा नगर्नु चलन चल्तीले चलन चल्तीले तपाईँले भन्ने हुन्छ ल सिधै कुरा हामी छौँ तर तपाईँले उग्र रूप लिँदै डोजर ल्याएर म भत्काउँछु सक्छु भन्नुभयो भने त्यसमा हामी मान्ने छैनौँ। तर यो जुन छ जुन भइरहेको छ नि यो होइन यो त ठिक त भएको छैन नि त। तपाईँले ठिक छैन भन्नुभयो यता सुन्नु ल एकछिन है तपाईँ यो हेर्दाखेरि ठिक देखिन्छ त नदेखिएन तर मैले होइन क्षेत्रफल नाप्नु जग्गा कता भन्छ हेरौँ न तर हेर्दाखेरि ठिक देखिन्छ बिचमा तपाईँको चाहिँ यसरी गरिसकेपछि होइन खोलाको बिचमा चाहिँ यो लगाइसकेपछि यसले त यता हान्छ भन्दै त बुझिन्छ नि त हामीले होइन त्यही कुरा हो अरू केही होइन हो त्यो मैले बुझेँ तर उनीहरूको यहाँनिर जग्गा छैन भने उनीहरूले मात्रै जोगाउनु पर्छ भने छ उनीहरूलाई जोगाउनु पर्छ कसलाई जोगाउनु पर्छ भन्ने कुरा के छ भने यस्तो कामहरू गर्दा नि तर्कमनको कामहरू गर्दाखेरि नगरलाई पनि सोध्नु पर्यो नि खोज्नु पर्यो होइन अनि यो नगरले एउटा कुरा है सर नमस्ते तपाईँहरू नगरको मान्छे हुनुहुन्छ होइन हामी मतलब नगरको मान्छेले यत्रो वाल लगाएर जाँदाखेरि तपाईँहरूले चाहिँ के हेर्नुभयो त इन्जिनियरले यत्रो पास गर्दाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ त त्यही त हामीले गरेको होइन यो यही त कुरा छ त यहाँ हामीले आफ्नो दुःखले त्यो भएपछि यता ज्ञापन लगाइरहेको कसको सल्लाह कस्तो कस्तो निर्देशन त्यस्तो भयो कि त्यसले गर्दाखेरि सबै सुन्नु न त्यसले गर्दाखेरि धनीलाई मात्रै छैन गरिबलाई पनि छ है यस्ता कामहरू गर्दाखेरि तपाईँले नगरबाट इनिसिएट गरेर गराएको भए यस्तो विवाद हुँदैन थियो होइन र अहिले सुत्नु भएको थियो त तपाईँहरू ए बहिनी मैले तपाईँलाई कतिचोटि भने हुँदैछ भन्ने कुरा सबै हामीलाई थाहा हुँदैन तपाईँहरूले पनि यहाँ काम गर्नु पहिला चाहिँ नगरलाई ओडाउनुपर्छ भनेर योजना के के सक्यो भने प्रतिनिधि पनि बुझाएको छ सक्यो सक्यो त
किरण शर्मा नि मेल गर्नु भएको होला कि किरण शर्मा हो कि सुरत शर्मा मेल गर्नु भएको होइन यो हेर्दाखेरि तपाईँको चाहिँ के होला नगर्ने सरकारी जग्गाभित्र प्राइभेट जग्गाभित्र मापदण्ड देखाउनु कुदाउनु पर्यो खोलाको त्यसो भए त कस्तो मापदण्ड त यस्तो हुन्छ मापदण्ड त तपाईँको चाहिँ नक्सा हेर्नु पर्यो अमिनले होइन मैले त्यो हेरेर ल्याउँछु होइन अमिनलाई ल्याउँछु अमिनले हेरेर मलाई भन्छ ल हुन्छ भनेको कुरा मैले बताउनु पर्छ भन्ने हुन्न नि जान्ने मान्छे कोही पनि छैन त्यहाँदेखि रहेको खोला कुद्ने भाकरा चाहिँ म तिमीलाई काटेर दिन्छु भनेर हामी यही सहमतिमा बसेको अनि अब पास गरौँ न त भन्दाखेरि यसो गरौँ त्यो जग्गा धनीलाई बोलाउनु यो आइमा नखोले अहिले कस कुन हिसाबले बोलेको खोला कुदेको भाग भनेको यो टिनबाट यो मुनिमा खोला कुदेको यहाँ सबै मान्छे पहिलाको खोला जाली हेर्ने त थाहा भइहाल्छ र कहाँ हो जाली हेर्नु त पहिलाको जाली कहाँ छ कहाँ छोडिहाल्छ अर्को जाली भनेको यहाँ छ त्यसको बिचमा छ एउटा जाली यहाँ बिचमा छ एउटा जाली खोला यहाँ कुदेको थियो पहिला अझै बढी बस्ती बस्दाखेरि खोला कुदेको भनेको यो बस्ती कुद्दाखेरि यो बस्ती बस्दाखेरि खोला कुदेको ठाउँ यो ठाउँ भनेको नि तपाईँको त्यो एक उतापट्टिको जग्गा धनीको अरे उहाँसँग बात मार्छु म हुन्छ भइहाल्छ कसको के छ कता छ होइन तर जुन किसिमले तपाईँहरूलाई त्यो यता सुन्नुहोस् त्यो चाहिँ कस्तो हुन्छ भने नि खोलाभित्र बिचमा देखेपछि चाहिँ खोला मैले पहिले भनिसकेको त्यस्तो तपाईँले तपाईँले के भन्नुभयो नि यो तपाईँले त्यो भन्नुभयो खोला यो माथि कुदेको पहिला होइन त्यो त त्यसरी अब हामीले एउटा छैन कि नसँगै छैन यता सुन्नु न तपाईँ लेडे भएर तपाईँले खोला सार्दा सर्दैन हेर्नु है त्यो त अब त्यत्रोतिर ड्याम बनाएको छ ड्याम चाहिँ कसरी बनाउँछ त्यसो भए होइन त्यो अनुसारले उहाँहरूलाई नै सहमति त्यो तल चाहिँ मलाई थाहा भयो माथि पठाइदिन्छ हामीले चाहिँ उहाँहरूलाई माथिपट्टिको पहिला जग्गा पिसाएर झुलाइदिएको त्यो नि माथिको भाग मात्रै काटेर खोला भाग अझै हाम्रो नाममा छ अझै तल्लोपट्टि पनि छ होइन तर हामी त आफ्नो नम्बर जग्गा त उहाँहरूलाई पनि उठाएर त विस्थापित गर्दा लानु खोजेको होइन खोलालाई सँगसँग लानु खोजेको अनि उहाँहरूले अहिले एक्कासी डोजा लिएर आउँदा उतापट्टिको प्रोटेक्सन जुन गर्नुभयो नि त्यो एकदमै राम्रो होइन
तर त्यो तल्लो भेगमा आइसकेपछि चाहिँ खोला उता कुदेको देखिन्छ, बिचमा देखिन्छ त खोला यस्तो अनि जग्गा धरि लाइदियो भने त्यो त्यो अनुसार लाउनु पऱ्यो। त्यही त भनेको तपाईँ जग्गा धनी त होइन रहेछ। अब जग्गा धनीसँग मैले तपाईँको छेउनिर त तपाईँको खोलाभित्र सुन्नु न, खोलाभित्र जुन वाल तपाईँले ल्याउनु भएको छ नि त्यो चाहिँ राम्रोसँगको लगाएको छैन होइन, त्यो रङ छ त्यसले गर्दाखेरि उतापट्टिको धनी पो हो त्योसँग बात मार्छु। त्यो त त्यही देखिन्छ नि होइन, त्यो त अब थाहा भएन मलाई। त्यो सबैभन्दा मुनि नि, मुनि सबैभन्दा मुनि नि, सबैभन्दा मुनि भन कस्तो छ यहाँ बस्ती बस्यो, बस्ती बसेर पारि भन्नुभयो नि त्यो घर भनेको सबैभन्दा मुनि छ, दुई डोको मिलाएर लाँदा भइगयो त अब त्यो यतापट्टिको राम्रो लागेको छ होइन, अब तल के छ त्यो यो चाहिँ नि के छ भने घरि सोनदारबाट गर्ने भन्छ, घरि बजेट नगरपालिकाले बजेट हालिदियो भन्छ। सुन न भाइ, त्यो तल्लोपट्टि मेरो साहबले भन्नुभयो नि यहाँनिर चाहिँ अलिकति हेर्दै त हुँदैन, अब त्यो भिन्नले त्यही त भनेको त मैले के भन्दैछु भने अब यो सम्बन्धित सम्बन्धित मान्छे भनेको भिन्दाल भनेको एसएसपी हो भने उसँग कुरा गर्छु, नबोल्ने मान्छे पनि होइन उसँग कुरा गर्नु हजुर। र जुन किसिमले सुन्नु न, जुन किसिमले देख्दाखेरि चाहिँ अब जस्तै यो खोला भयो, खोलाको बिचमा लाउँदाखेरि त त्यो त तपाईँको चित्त बुझ्नु त भएन नि त होइन, होला नाप्दाखेरि उसको जग्गा यता होला उता होला, तर हामीले होइन हामीले हेर्दाखेरि त है कसो जग्गा कता पर्छ भने मलाई पनि थाहा छैन। खरेमा हेर्दाखेरि त बिचमा लागेको छ नि त, त्यो त बिचमा लाग्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब त्यो पानी ठोकिँदा यता हुन्छ, यतापट्टि फेरि बस्ती छ होइन, यतापट्टि फेरि बस्ती छ, भरे यतापट्टिको मान्छे बगाई लग्यो भने त होइन, नगरको प्रमुख म भएको कारणले त मैले किनभने दुईपट्टि विवाद नहोस् भन्ने मेरो एकदम रमाइलो रहस्यको ढङ्ग हो, त्यो कारणले गर्दा दुईपट्टि बाटो होस् है, बाटो होस् बिचमा खोला पर्छ भने यतापट्टि पनि अक्षर नगर उता पनि अक्षर नगर भन्ने माध्यम हो, त्यो चाहिँ अब त्यसमा त नगरपालिकाकै कुरालाई भने पनि एकजना त्यसमा त म पनि अब के होइन आफ्नो काम गरिखाने मान्छे, अनि त्यो भएपछि होइन होइन अहिले पनि मेरो आग्रह चाहिँ होइन त्यो बिचमा कसरी कहाँ के भन्ने कुरा चाहिँ थाहा छैन नपर्ने, हामीले उनीहरूलाई त्यहाँ अहिले खोला पर्छ सत्य कुरा भन्छु, छेउछेउमा त्यहाँ अस्तिसम्म यतापट्टि जुन अहिले त्यो यता भर्छ नि ज्ञानी भर्छ नि त्यहाँनिर चाहिँ अस्तिसम्म बाटो लगाइन्छु भन्दा कोही पनि बोलेन, त्यहाँ अगाडि ग्यारिङ लाइन छ भन्दा कोही पनि बोलेन, अहिले काम ढिलो भएको कारणले गर्दाखेरि चाहिँ सबैजना गएर नगरपालिका गएर उयो गर्दो रहेछ, त्यही अहिले अस्ति वडाले नै त्यहाँनिर चाहिँ यतापट्टि लगाइदिएको भए चुपचापले बस्थ्यो, होइन चुपचापले बस्थ्यो अस्तिसम्म त्यहाँनिर त्यस्तो हुँदाखेरि तपाईँलाई त ग्यारिङ आउँदाखेरि मेयरको त नम्बर त फोन लाग्छ नि त, फोन त लाग्छ नि त, किन फोन गरेन, अनि अहिले चाहिँ त्यहाँनिर अहिले काम ढिलो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चुक्ली लाग्यो कस्तो भने लिजले चाहिँ म पक्का प्रश्न भन्ने छु उसले नि के भएको छ भने नि भारती बहिनीले अर्काको जग्गा भन्यो उसले उता अलिकति अचेट्यो अनि उसको लिजको पालो त्यो ऋषिबीले हुनु सक्छ, म त कष्ट भनिदिन्छु समाजमा मिलेर जाउँ भन्ने मेरो चाहिँ छ, विवाद कसै पनि नहोस् म यति खोला खनिसकेपछि चाहिँ उनीहरू आएर चाहिँ त्यहाँनिर गाडी वडा हो कि मेयरमा के भन्छ नगरपालिका गएर उयो लागेको रहेछ हजुर, भोलि नगरपालिका आउनु भोलि अनि तिमी नकराऊ अब यहाँ हामी वाल लगाइदिन्छौँ भन्नुभयो होइन, यो लाउँदाखेरि यो नगरपालिकादेखि नै जाली लिएर लाउँदाखेरि ढुङ्गाहरू मेरो घर बनाउनुको लागि मैले
आठ नौ फिट ढुङ्गा राखेको ढुङ्गा मैले धेरै ढुङ्गाले लगाएको यहाँ जाली त्यो ढुङ्गा सबै त लगाएको छ यहाँ हामी वाल लगाइदिन्छौँ तपाईँहरूको केही नोक्सान हुँदैन भनेर भन्यो अनि त्यही चाहिँ अब गरेको अब यता माथि खोला कुदाउँछु भन्छ अब कुदायौँ हामी मजै छ नि लड्ने कुबी सिङ्गे खोला कुदाउनु उसको बारीमा दिन्छ नम्बरी जग्गामा खोला यता माथि जाऊँ बोलेको पनि